अहिले हामी जोशीपुर गाउँपालिका वडा नम्बर 3 मा रहेको यो खाडिया गाउँ मा चाहिँ एक किसिमको लगातारको वर्षाका कारण जुन किसिमले चाहिँ यो बाढी हामी देख्न सक्छौं यो चाहिँ एउटा सडकमै पुरै चाहिँ यो बाढी आएको अवस्था हामी यहाँनिर देख्न पाउँछौं विशेष गरी कोभिड-19 को महामारी त छँदैछ हामीमा आज कोभिड सँग जुध्नु पर्ने एउटा त्यो भनौं न त्यो चाहिँ समस्या छँदैछ हामीसँग।